आज 2077 साल चैत्र 19 गते बिहीबार, इस्वी सम्वत 1 अप्रिल सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। कोरोनाको हटस्पट बन्दै शैक्षिक संस्था लापरवाही बढ्दो, तयारी फितलो, राजस्थानको धुलोयुक्त वायु भित्रियो, बिमस्टेक मन्त्री स्तरीय बैठक आज लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको हानिकारक हुन सक्छ बालबालिकाको मेकअप शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। छोराछोरीहरू श्रृंगार मेकअप गरी टिकटक बनाउने बानी त परेको छैन, त्यसो भए त्यो बानी हटाउन राम्रो हुनेछ। अभिभावकले बालबालिकालाई श्रृंगार गरी दैनिक जसो टिकटक तयार पार्ने गरेका छन्, जसका कारण उनीहरूको छाला सम्बन्धी विभिन्न रोग आउने तथा आत्मविश्वास हराउने विशेषज्ञहरूको चेतावनी छ। पार्वती कार्की टिकटककी पारखी हुनुहुन्छ। उहाँले बन्दाबन्दीको समयमा आफ्नो 8 वर्षकी छोरीलाई हरेक दिन मेकअप गरी टिकटक बनाउनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ, मेकअप गर्दा आफैले प्रयोग गर्ने सौन्दर्य सामग्री छोरीलाई पनि प्रयोग गर्ने गर्थे। केही दिनपछि त छोरीको अनुहारभरि रातो रातो बिबिरा आउन थाल्यो। यसले समस्या देखिन थाल्यो। यता कर्मश्रेष्ठको समस्या पनि उस्तै छ। छोरीको तस्बिर खिचेर चाडपर्वमा श्रृंगार गरियो। अहिले विद्यालय पनि बिना मेकअप जान मान्दिनन्, श्रेष्ठ थप्नुहुन्छ। बिना मेकअप नराम्रो देखिन्छ र साथीहरूले नराम्रो भन्छन् भनेर कहीँ पनि जान मान्दिनन्। बिना मेकअप त आत्मविश्वास नै हराएको अनुभव हुन्छ। छाला रोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णका अनुसार छाला, कपाल र नङका लागि प्रयोग गरिने सौन्दर्य सामग्री हुन्छन्। सबैभन्दा हानिकारक नङ र कपालका लागि प्रयोग गरिने सौन्दर्य सामग्री हुन्। नङ र कपालमा प्रयोग गरिने सौन्दर्य सामग्रीमा छालालाई हानि गर्ने रासायनिक तत्त्वहरू मिसाइएको हुन्छ। डाक्टर कर्ण भन्नुहुन्छ, जसका कारण नेल पोलिस र हेयर कलर लगाउँदा धेरैलाई एलर्जी हुन्छ। झन् यस्ता सौन्दर्य सामग्री बालबालिकाको हकमा त झनै हानिकारक हुन्छ। ओठमा लगाउने लिपस्टिकमा पनि कडा केमिकल प्रयोग गरिने भएकाले यसको प्रयोगबाट बच्चालाई टाढा राख्नुपर्ने उहाँले बताउनु भएको छ। जनस्वास्थ्य तथा पोषणविद डाक्टर अरुणा उप्रेतीको अर्थमा यो अभिभावकको महामूर्खता हो। बालिकालाई मात्र नभएर कस्मेटिक्स कसैका लागि पनि लाभदायक नभएको उहाँ बताउनुहुन्छ। बालिकालाई अनुहारमा गोरो बनाइने क्रिम, ओठमा रङ्गीचङ्गी लिपस्टिक, गालामा टिलिक्क टल्किने रोज, आँखामा बजारिया गाजर लगाइदिनु भनेको उनीहरूको भविष्य अन्धकारमा धकेल्नु हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले कोरोनाको हटस्पट बन्दै शैक्षिक संस्था शीर्षकमा खबर छापेको छ। गत साता पोखरा स्थित पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसका विद्यार्थीमा ठूलो संख्यामा कोरोना संक्रमण देखिएपछि क्याम्पस अनिश्चितकालका लागि बन्द गरिएको छ। काठमाडौँ स्थित हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेजका 4 शिक्षक, 4 विद्यार्थी र 2 कर्मचारीमा संक्रमण देखिएपछि 13 चैतदेखि 5 दिन कलेज बन्द गरिएको थियो। भक्तपुर स्थित सैनिक आवासीय महाविद्यालयले कक्षा 10, 11 र 12 को भौतिक रूपमै कक्षा सञ्चालन गरिरहेको थियो, तर 2 कर्मचारीमा कोरोना संक्रमण देखिएपछि केही दिनदेखि पढाइ प्रभावित भएको छ। पछिल्लो समय शैक्षिक संस्थाहरू कोरोना संक्रमणको केन्द्र बन्ने जोखिम बढ्दै गएको छ। 6 चैत यताका 13 दिनमा 19 वर्ष मुनिका 142 बालबालिकामा संक्रमण देखिएको छ। उनीहरू सबै विद्यार्थी भएको स्वास्थ्य मन्त्रालयको अनुमान छ। यही अवधिमा 4 शिक्षकमा पनि संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार 2 देखि 9 वर्षका 19 बालबालिका, 10 देखि 14 वर्ष उमेरका 11 र 15 देखि 18 वर्ष उमेर समूहका 106 बालबालिकामा संक्रमण देखिएको छ। संक्रमित शिक्षक 47, 38, 36 र 48 वर्षका छन्। कतिपय संक्रमितले पेशा नखुलाएका कारण संक्रमित हुने शिक्षकको संख्या अझै धेरै हुन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान छ। आम नागरिकको हेलचक्र्याई र सरकारको पूर्व तयारी फितलो हुँदै जाँदा कोरोना ग्राफ उकालो लाग्दै गएको पाइएको छ। मुख्यतः जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन नहुँदा र सरकारबाट रोकथाम तयारी फितलो हुँदा संक्रमित संख्या बढ्दै गएको हो। जनस्वास्थ्य विज्ञले कोरोना रोकथामका लागि विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने, कोरोना परीक्षण क्षमता वृद्धि र जनस्वास्थ्य मापदण्ड कार्यान्वयन अनुगमन तत्काल गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै स्थानीय तह मार्फत कन्ट्र्याक्ट ट्रेसिङ गर्ने भनिए पनि सरकारले ठोस योजना बनाएको छैन। यसअघि बन्दाबन्दीका बेला
बेला समेत कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी बन्न सकेको थिएन। अधिकांश नागरिकले मास्क समुचित प्रयोग गर्न छाडेको र भौतिक दूरी कायम गरिरहेका छैनन्। सार्वजनिक यातायात, विद्यालय, फिल्म हल लगायत भिडभाड हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड कार्यान्वयनमा आउन सकेका छैनन्। त्यस्तै सिमानाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत स्वास्थ्य सुरक्षाको मापदण्ड फितलो देखिएको छ। सरकारले सीमानाकामा हेल्थ डेस्क सक्रिय बनाए पनि कार्यान्वयनमा भने प्रभावकारिता देखाउन सकेको छैन। कोरोना ग्राफ उकालो लाग्दै हेल्थ चक्रै बढ्दो पूर्व तयारी फितलो शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। यता छिमेकी भारतमा कोरोनाको दोस्रो लहर बढेसँगै नेपालमा पनि संक्रमितको संख्या बढ्न थालेको छ। पछिल्ला 13 दिनमा देशभर 1584 संक्रमित देखिएका छन्। चिकित्सकहरूले नेपालमा पनि संक्रमणको दोस्रो लहर बिस्तारै सुरु भएको विश्लेषण गरेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 10 चैतमा संक्रमण उकालो लागेको छ। अस्पतालहरूमा आइसियुमा पुग्ने बिरामी बढ्न थालेका छन्। भारतमा दोस्रो लहरको संक्रमण सुरु भएपछि नेपालमा पनि संक्रमित धेरै देखिन थालेका छन्। टेकु अस्पतालका सर्वारोग विशेषज्ञ डाक्टर अनुप वास्तोलाले भने सरकारले गत सातादेखि नेपाल भारत सीमा क्षेत्रका 14 नाकामा हेल्थ डेस्क सञ्चालन गरी कोरोना जाँच सुरु गरेको छ। कोरोनाको दोस्रो लहर बढ्दै नयाँ पत्रिकामा यो खबर छापिएको छ। बुधबार बिहान आकाश खुलेपछि प्रदूषण घट्ने आशा पलाएको थियो, तर अपराह्नतिरबाटै फेरि तुवालो बढेको थियो। यो अवस्था अझै केही दिन रहने मौसमविदहरूले जनाएका छन्। भारतको राजस्थानबाट धुलो सहितको प्रदूषित वायु नेपाल भित्रिसकेकाले बिहिबारदेखि काठमाडौँ सहित विभिन्न क्षेत्रको जनजीवन प्रभावित हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। डडेलो पुरै नियन्त्रणमा नआएको वायुमा धुलो र धुवाँ थपिने क्रम जारी छ। मौसमविद शान्ति कडेलले भन्नुभयो, आज कम भयो भनेर खुसी हुने अवस्था छैन। बिहिबारदेखि उस्तै गाडा प्रदूषणले आकाश ढाक्नेछ। भित्रियो राजस्थानको धुलोयुक्त वायु शीर्षकमा आजको गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ। यता अन्नपूर्ण पोस्टले पर्यो पानी घट्यो प्रदूषण शीर्षकमा खबर छापेको छ। काठमाडौँ उपत्यका सहित अधिकांश भेगमा वातावरण प्रदूषणबाट प्रभावित नागरिकलाई पानी परेपछि राहत मिलेको छ। भूमध्य र अरब सागरको पश्चिमी वायु र बंगालको खाडीमा विकास भएको न्यून चापीय क्षेत्रको प्रभावले बुधबार विभिन्न ठाउँमा वर्षा भई वायु गुणस्तरमा सुधार भएको छ। काठमाडौँ उपत्यका र आसपास गण्डकी प्रदेश र प्रदेश 1 का पहाडी भेगमा बुधबार साँझ वर्षा भएसँगै वायु गुणस्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स एक्युआई घटेको छ। बाराको सिमरा, ललितपुरको भैंसेपाटी र भक्तपुरको एक्युआई बुधबार 200 भन्दा तल झरेको छ। यिनै ठाउँमा एक्युआई शनिबार 350 भन्दा माथि पुगेको थियो। पर्यो पानी घट्यो प्रदूषण अन्नपूर्ण पोस्टको खबर हो। बंगालको खाडीको पहल बहुक्षेत्रीय प्राविधिक र आर्थिक सहयोग बिमस्टेकको मन्त्रीस्तरीय बैठक आज बस्ने भएको छ। सो बैठकको पूर्वार्धमा बुधबार तयारी बैठक बसेको थियो। मन्त्रीस्तरीय बैठक श्रीलङ्काले आयोजना गर्नेछ। नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बैठकको नेतृत्व गर्नुहुने कार्यक्रम रहेको छ। उहाँसँग अन्य विभिन्न मन्त्रालयका मन्त्री तथा उच्च अधिकारी सहभागी रहनुहुनेछ। बिहिबार अपराह्न 3 बजे भर्चुअल रूपमा बैठक बस्ने तय भएको छ। भर्चुअल रूपमा बसेको तयारी बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्यालले गर्नुभएको थियो। बैठकले बिहिबार भर्चुअल रूपमा बस्ने मन्त्रीस्तरीय बैठकको एजेन्डा तथा संयुक्त वक्तव्यमा सम्बोधन हुने विषयवस्तु समेत तय गरेको बारेमा छलफल गर्दै मूल्य मान्यताको स्थापना, संस्थागत समृद्धि, बिमस्टेक अन्तर्गत सहयोगी क्षेत्र र त्यसलाई सुलभ बनाउने उपाय, बिमस्टेकको बडापत्र, बिमस्टेकको बृहत योजना लगायतका कानूनी कागजातलाई अन्तिम रूप दिने कामलाई अगाडि बढाउन आवश्यक तयारी गरिएको बताइएको छ। आज बिमस्टेक मन्त्रीस्तरीय बैठक शीर्षकमा गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ। बिजनेस खोज्दै सांसद शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। पुनर्स्थापित प्रतिनिधि सभा बैठक सामान्य गतिविधिमै अल्झिएपछि सांसदले बिजनेस खोजेका छन्। पुनर्स्थापित सदनप्रति सरकार गम्भीर नभएको र बिजनेस समेत नदिएको भन्दै बुधबारको बैठकमा सांसदहरूले असन्तुष्टि पोखेका छन्। 23 फागुनबाट सुरु भएको संसद बैठकमा अहिलेसम्म विधेयकमाथि केही प्रगति भएको छैन। प्रधानमन्त्री केपी ओली र सभामुख अग्नि सापकोटा बीच आइतबार भएको भेटपछि बुधबार बसेको संसद बैठक पनि सामान्य कार्यसूचीमा अल्झिएको छ। संसदको भूमिका प्रभावकारी नभएको भन्दै संसद विघटन गरेका प्रधानमन्त्री ओली पुनर्स्थापित संसद बैठकमा अहिलेसम्म गएका छैनन्। संसदलाई बिजनेस नदिएको भन्दै सरकारको आलोचना भएको छ। माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले विशेष समयमा बोल्दै सदनलाई एजेन्डा विहीन बनाइएको बताए। उनले संसदीय प्रणालीमा सदनलाई बिजनेस दिनुपर्ने दायित्व र जिम्मेवारी सरकारको हो, तर नदिएको बताएका छन्।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 23 भित्र विश्वासको मत लिनुपर्ने बहस शुरू भएको छ। माओवादी केन्द्रले यो विषय बुधबार प्रतिनिधि सभाको बैठकमै प्रवेश गराएको छ। सरकारलाई समर्थन गरिरहेको दल माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभामा यो विषय प्रवेश गराएपछि कि अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यता सृजना भएको हो भन्ने प्रश्न उठेको छ। संविधानविदहरू भन्छन् हो अब विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको अस्तित्व सर्वोच्च अदालतको फागुन 23 को फैसलाले समाप्त गर्दै पूर्ववत दलको हैसियतमा पुर्याइदिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानविदहरूको तर्क छ। विश्वासको मत लिनै पर्ने हो शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छ। माओवादी केन्द्रले सदनमा भन्यो अल्पमतका प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ। सरकारलाई समर्थन गरिरहेको माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा माओवादी केन्द्रले यस्तो माग गरेको हो। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरी एमाले र माओवादी केन्द्रलाई ब्युताएका आधारमा यही चैत 23 गतेभित्र प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने तर्क माओवादी केन्द्रको छ। यता नागरिक दैनिकमै कारबाही रणनीतिले ओलीको संकट टर्दैन शीर्षकमा अर्को खबर छापेको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई अप्ठ्यारोमा पार्न खोजेको भन्दै माधव नेपाल समूहलाई कारबाहीको नीति अख्तियार गरे पनि उनलाई पार्टी संकटबाट उम्किन भने निकै कठिनाई हुने देखिएको छ। प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष भीम रावललाई कारबाही गरेर निषेधको राजनीति अघि बढाएपछि सिंगो एमालेको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। कम्युनिस्ट आन्दोलन पुनर्गठन अभियानमा नेता नेपाल शीर्षकमा नागरिक दैनिकमै अर्को खबर छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ ढंगले एकीकृत गर्दै अघि बढाउने बताएका छन्। काठमाडौँको बुद्धनगरमा बुधबार युवा संघ नेपालको केन्द्रीय कार्यालय उद्घाटन गर्दै नेता नेपालले केपी शर्मा ओलीले ध्वस्त पार्न खोजेको कम्युनिस्ट आन्दोलनलाई आफूले नयाँ ढंगले अघि बढाउने बताएका हुन्। यता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले विकसित राजनीतिक घटनाक्रम नियाल्ने तर तत्काल केही नबोल्ने र नखुल्ने रणनीति लिएको छ। नयाँ सरकार गठन सम्बन्धमा कांग्रेसले कुनै रुचि नलिएपछि त्यो सम्भावना करिब अन्त्य जस्तै भएको छ। हाल कम्युनिस्ट शक्तिबीच आन्तरिक कलह मात्रै भएको र सत्ताका लागि उनीहरू विभाजित मनस्थितिमा नपुगिसकेको भन्दै कांग्रेसले तत्काल केही नबोल्ने र कुनै पनि पक्षतर्फ नखुल्ने रणनीति लिएको हो। कांग्रेस तत्काल नबोल्ने न त खुल्ने शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। बानेश्वर र अनामनगरमै हडपियो 23 रोपनी सरकारी जग्गा राजधानी दैनिकमा खबर छापिएको छ। काठमाडौँको मुटु मानिने बानेश्वर तथा अनामनगर क्षेत्रमा रहेको धोबी खोलामा पर्ने झण्डै 23 रोपनी सरकारी जग्गा विभिन्न व्यक्तिले हडपेको भए पनि 12 वर्षसम्म फिर्ता हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 2065 साल 9 मंगिरमा ती जग्गा सरकारी रहेको र विभिन्न व्यक्तिले गैर कानूनी रूपमा हडपेको ठहर गर्दै सरकारको नाममा फिर्ता ल्याउने निर्णय गरेको थियो। तर अख्तियारको सो निर्णय मालपोत कार्यालय दिल्ली बजारले कार्यान्वयन गर्न नसक्दा विभिन्न व्यक्तिले हडपेको सरकारी जग्गा फिर्ता हुन नसकेको हो। साबिक काठमाडौँ बानेश्वर महादेव स्थान 5 को 143 र क्षेत्रफल 23 रोपनी जग्गा धनी नेपाल सरकार मोही धोबी खोला तत्कालीन काठमाडौँ महानगरपालिका 32 अनामनगर स्थित सार्वजनिक सरकारी जग्गा कानून प्रतिकूल दर्ता गराई व्यक्तिको हक भोगमा परिवर्तन गरेकाले सो सम्बन्धमा छानबिन गर्न माग गर्दै 2063 सालमा अख्तियारमा उजुरी परेको थियो। यता काठमाडौँ बुद्धनगर स्थित धोबी खोला नदी छेउको 2 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा ल्याउन चलखेल थालिएको छ। करिब 2 दशकदेखि विवादमा रहेको उक्त जग्गा सरकारी भएको फैसला सर्वोच्च अदालतले गरे पनि व्यक्तिका नाममा ल्याउन अहिले फेरि चलखेल सुरु भएको हो। काठमाडौँ महानगरपालिका 10 बुद्धनगर स्थित सिट नम्बर 1145/25 किता नम्बर 19 को 2 रोपनी 3 आना 1 दाम सरकारी जग्गा आफ्नो नाममा ल्याउन पूर्ण बहादुर टण्डुकार, दुर्गा बहादुर टण्डुकार लगायतको समूह चलखेलमा लागेको हो। अहिले बजार मूल्य अनुसार यो जग्गालाई 35 करोड रुपैयाँ भन्दा बढी पर्छ। धोबी खोला किनारको 2 रोपनी जग्गा कब्जा गर्न फेरि चलखेल शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
बढ्यो बालबालिका तस्करी शीर्षकमा अन्नपूर्ण पोस्ट खबर लेख्छ। अनेक प्रलोभन देखाएर बालिका तस्करी गर्ने क्रम बढ्दो देखिन्छ। मौतरीका 7 जनालाई मंगलबार भारत पुर्याइएको घटनाले गिरोह सक्रिय रहेको देखाउँछ। अनेक बहानामा बालिकालाई फकाई फुल्याई गिरोहले आफ्नो बसमा पार्ने गरेको विभिन्न घटनाले देखाउँछन्। रूपन्देहीमा पछिल्लो 8 महिनामा 106 बालबालिका हराएका छन्। तीमध्ये 77 जना भेटिएको प्रहरीको तथ्याङ्क छ। यो अवधिमा 14 बालक र 92 बालिका हराएको निवेदन प्रहरीमा परेको छ। अधिकांश आफू खुशी घर छाडेर हिँड्ने गरेका कारण परिवारलाई तत्काल जानकारी नहुँदा व्यक्ति हराएको निवेदन आउने गरेको जिल्ला प्रहरी रूपन्देहीको महिला तथा बालबालिका सेवा केन्द्र प्रमुख भीमार्जुन अधिकारीले बताए। आजको गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठमा हुलाकी राजमार्ग हस्तान्तरण तराई मधेसको विकासमा फड्को शीर्षकमा खबर छ। सड़क विकास मार्फत कृषि व्यापार उद्योग र पर्यटनको विकास गरी तराई मधेसका जनताको जीवनस्तर उकास्ने उद्देश्यसहित निर्माण भइरहेको हुलाकी राजमार्गको 14वटा प्याकेज मध्ये 13 प्याकेजको सड़क निर्माण सम्पन्न भएको छ। पूर्व पश्चिम राजमार्गदेखि भारतको सीमाना जोड्ने उक्त सड़क भारत सरकारको 8 अर्ब रुपैयाँ अनुदान सहयोगमा निर्माण भएका हुन्। नेपाली यात्रुहरूले हवाई जहाज भित्रै मोबाइलमा कुराकानी र इन्टरनेट सेवा लिन पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 10,000 फिटमाथि उड्ने हवाई जहाजमा इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने निर्णय गरेपछि नेपाली यात्रुले विमानभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट चलाउन पाउने भएका हुन्। अब नेपाली आकाशमाथि उड्ने विमानमा इन्टरनेट प्रयोग गर्न सकिने र 10,000 फिटमाथि उड्ने विदेशी विमानमा यात्रा गर्ने यात्रुलाई इन्टरनेट सेवा उपलब्ध गराउन सकिने नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताए। अब जहाजभित्रै मोबाइल र इन्टरनेट शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। प्रदेश 1मा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक झलक बहादुर मगरले बुधबार बसेको संसदीय दलको बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको बताएका छन्। यता प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले तत्कालीन नेकपा पार्टीभित्रको बखेडा नीतिगत विचार र सिद्धान्तको नभएको बताएका छन्। पार्टीभित्रका शीर्षस्थ नेताहरूबीच कुर्सी र पदको भागभण्डा नमिल्दा उत्पन्न किचलोले मुलुक अराजकता र अस्थिरतातिर धकेलिएको उनले बताएका छन्। यस्तै पार्टीभित्रको आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको अवस्थामा बसेको बागमती प्रदेशको सत्तारूढ नेकपा एमाले संसदीय दलको बैठकमा नेताहरू नरम रूपमा प्रस्तुत भएका छन्। नेकपा औपचारिक विभाजन पश्चात पहिलो पटक बुधबार ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको संसदीय दलको बैठकमा विवाद नहोस् भनेर मुख्यमन्त्री डोरमणि पौडेल र नेता अष्टलक्ष्मी साक्यलाई मात्र बोल्ने समय प्रदान गरिएको थियो। यता अर्को लुम्बिनी प्रदेशको खबर छ। नाम र राजधानी टुङ्गो लगाएर स्थगित भएको लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनको 7औं बैठक बुधबारदेखि सुरु भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गर्दै अरूको पनि सम्मान र अस्तित्व स्वीकार गर्ने राजनीतिक संस्कारको विकास गर्न विपक्षी नेताहरूले जोड दिएका छन्। बैठक 1 घण्टा मात्र बसेको थियो। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन चैत 25 देखि सुरु हुने भएको छ। प्रदेश सरकारको मंगलबारको मन्त्री परिषदको बैठकले प्रदेश सभा बैठक आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बताए। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स प्राप्त गर्नका लागि लिइने प्रयोगात्मक र लिखित परीक्षामा परिवर्तन गरेको छ। यसअघि 100% अङ्क ल्याएर पास गर्नुपर्ने प्रयोगात्मक ट्रायल परीक्षामा अब 70 अङ्क ल्याए लाइसेन्सका लागि योग्य मानिने भएको छ। तर अहिलेसम्म 50% अङ्क ल्याए पास हुने लिखित परीक्षामा भने अब 80 अङ्क ल्याउनु पर्ने भएको छ। आफ्नो अघिल्लो प्रक्षेपणलाई संशोधन गर्दै विश्व बैंकले चालू आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर 2.7% पुग्ने जनाएको छ। यसअघि जनवरीमा बैंकले वृद्धि दर केवल 2.1%मा सीमित रहने प्रक्षेपण गरेको थियो। यता नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंकले संयुक्त रूपमा ल्याउन लागेका मोबाइल मनी जेठदेखि सञ्चालनमा आउने भएको छ। मोबाइल ब्यालेन्सको प्रयोग गरी इन्टरनेट नभएको अवस्थामा पनि कारोबार गर्न सक्ने उक्त सुविधा ढिलोमा जेठदेखि सुरु हुने नेपाल डिजिटल पेमेन्ट कम्पनी एनडीपीसी का प्रमुख कार्यकारी अधिकृत कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। यस वर्ष वसन्त ऋतुमा चीनतर्फबाट सगरमाथा आरोहण नहुने भएपछि नेपालबाट आरोहण गर्नेको संख्या बढ्दै गएको छ। कोरोना भाइरसका कारण गत वर्ष कुनै पनि आरोहण हुन नसक्दा ठूलो नोक्सानी भोगेको पर्वतीय पर्यटन क्षेत्रमा अहिलेको स्थितिले आश जगाएको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार हालसम्म 11 समूहका 86 जनाले सगरमाथा सहितका हिमाल आरोहण गर्न अनुमति पाएका छन्।
प्रदेश 1 मा नेपाली कोदोको रक्सीलाई ब्रान्डिङ गरी बिक्री वितरण गर्न कानुनी र व्यावहारिक पक्षको अध्ययन गरिने भएको छ। स्थानीय स्तरमा उत्पादित कोदोबाट गाउँ-गाउँमा बनाइने मदिरा लोकल रक्सीलाई व्यावसायिक रूपमा बिक्री खुला गर्ने विषयमा प्रदेश सरकारले चासो दिएको हो। गाउँमा स्थानीय स्रोत साधनको प्रयोग गर्दै कोदोबाट रक्सी बनाएर खाने र बिक्री हुने गरेको नयाँ होइन। सामाजिक विकास मन्त्री उषा कला राईले भनिन्, यो बिक्री गर्न कानूनले बन्देज लगाएकाले यसको समाधान खोज्न हामी लागेका छौं। अब शेयर बजार साताको तेस्रो कारोबार दिनमा शेयर बजारमा उछाल आएको छ। बुधबार नेप्से परिसूचक 43.36 अङ्कले बढेर 2619.02 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स पनि 7.48 अङ्कले बढेर 463.59 को बिन्दुमा पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको स्वास्थ्य अवस्था सामान्य रहेको पाइएको छ। झण्डै 2 महिनादेखि थुनामा रहेकी 75 वर्षीय सुचीको स्वास्थ्यमा कुनै समस्या नरहेको विवरण बुधबार सार्वजनिक गरिएको छ। यता कोरोना भाइरस विरुद्ध जनावरका लागि पनि खोप बनाइने भएको छ। जनावरका लागि बनाइएको पहिलो खोपको विकास रुसले गरेको सरकारी उच्च अधिकारीहरूले जनाएका छन्। रुसको कृषि सम्बन्धी नियामक निकायले बुधबार यो खोप प्रयोगका लागि उपयुक्त रहेको निष्कर्ष निकालेको हो। अब खेल र खेलाडीका खबर। आरबीबी एनबीए कप राष्ट्रिय पुरुष तथा महिला क्लब लिग भलिबल बिहिबार सुरु हुँदा पुरुषतर्फ 7 टोली मात्र प्रतिस्पर्धी हुनेछ। अघिल्लो वर्ष आयोजित एनबीए क्लब च्याम्पियनसिपमा 7औं भएको बुद्धटोल भलिबल क्लबले यसपालि नाम दर्ता गर्ने पाएन। नेपाल भलिबल संघको कार्यालय कर्मचारीका कारण प्रतियोगितामा नाम दर्ता गर्न नपाएको गुनासो बुद्धटोल क्लबका अध्यक्ष बलबहादुर पुनले गरेका छन्। अब कला र साहित्यका खबर। नेपाली चलचित्र उद्योग 1 दशक अघिबाट डिजिटल निर्माण प्रविधिमा गएपछि नेगेटिभमा फिल्म खिच्ने र त्यसलाई रिलमा तयारी गरी प्रदर्शन गर्ने क्रमको अन्त्य भएको छ। डिजिटल प्रविधिको आगमनसँगै रिलको युग अन्त्य भएपछि रिलमा निर्माण गरिएका चलचित्र सङ्कटमा परेका छन्। अब विचार विश्लेषणको पालो। प्रधानमन्त्रीको हठवाद शीर्षकको नयाँ पत्रिकाको सम्पादकीय विचार सबैभन्दा पहिले लिएका छौं। संवैधानिक रूपमा आफ्नो निर्णय बदरभागी रहेको सर्वोच्चको फैसलापछि पनि उनी यसप्रति न माफी माग्छन् न राजीनामा दिन्छन्। आफ्नै दललाई विभाजनको बाटोमा हिँडाएर उनले अध्यक्षका रूपमा यसअघि पाएका सफलता एकपछि अर्को आफै भत्काउँदै हिँड्दा पनि आनन्द मानिरहेको दृश्य राजनीतिको मञ्चमा मञ्चन भइरहेको छ। एउटा सत्तासीन हठवादीका लागि मात्र सम्भव कुरा हो र पछिल्लो नेपाली राजनीतिमा हठवादको प्रतीकका रूपमा केपी शर्मा ओलीले आफ्नो छवि निर्माण गरिरहेका छन्। यता आजको कान्तिपुर दैनिकमा परिकरमा नयाँ सरकार निर्माणको शीर्षकमा किशोर नेपालको दृष्टिकोण छापिएको छ। देश कांग्रेस माओवादी र मधेसवादी दललाई हेर्दैछ। देश हाँक्ने नयाँ शक्तिको निर्माणमा यी तीनै दलको बराबरको हिस्सेदारी छ। अहिले हिजोका दिनमा कांग्रेसले माओवादीको व्यवहार रुचाएन वा माओवादीलाई कांग्रेसको व्यवहार मन परेन होला, तर त्यो भन्दा अगाडि माओवादीले कांग्रेसकै साथ सहयोगमा शान्तिको बाटो समातेको थियो। लामो समयसम्म गम्भीर विषयमा सहयात्रीका हिसाबले सँगै बसेर काम गरेको हुनाले कांग्रेस र माओवादी एक अर्कालाई साथ दिन नसक्ने राजनीतिक दल होइनन्। हिजोका पृष्ठभूमिलाई हेरेर कांग्रेसले माओवादी र मधेसवादी सपासँग मिलेर सरकार निर्माण गर्नु नै अहिलेको सर्वोत्तम विकल्प हो। जनताले आफैमा अहलादित एउटा इखालु मानिसको नेतृत्वको सरकारबाट मुक्ति खोजेका छन्। यो कुरा जिम्मेवार नेताहरूले बुझेकै होलान्। परम्परावादी विकास मोडेल शीर्षकमा डीबी नेपालीको विचार नयाँ पत्रिकामा छापिएको छ। लोपन्मुख वन्यजन्तुको पोस्टर बनाएर संरक्षणको प्रचार प्रसार गर्ने सरकार लोपन्मुख सङ्कटापन्न जातिको पोस्टर किन बनाउँदैन? सरकारको नजरमा जनता वन्यजन्तु जति पनि महत्त्वपूर्ण छैनन्। मूल सवाल यही हो। विकास समाज परिवर्तनको मूल कडी हो, तर देशको बागडोर समाउनेको संस्कार र संस्कृति जनमैत्री नहुँदासम्म विकास सम्भव हुँदैन। भए नै पनि एकाङ्गी हुनेछ। तल्लो तह र तबकासम्म समतामूलक भएर